हामी कतैबाट लुसुक्काएर राजनीतिमा जोडिएका होइनौं भन्दै रवि लामिछानेको भनाई। चोर नेता, भ्रष्ट कर्मचारी र स्वार्थी जनता रहन्जेल देशमा शान्ति सुरक्षा हुँदैन भन्दै हर्क साम्पाङले भने। मेयर बालिन शाहले गरे फेरि ठूलो घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार, दायाँ जाने कि बायाँ, यसबारे ठूलो प्रश्न। रेशम चौधरीलाई फकाउन प्रचण्ड र माधव नेपालदेखि गृहमन्त्रीका स्वकीय सचिवसम्म जेल पुगे। धनगढीमा उत्पन्न तनावपछि स्थानीय प्रशासनले लगायो निषेधाज्ञा आदेश। प्रधानमन्त्रीसँगको भेटमा सिके राउतले उठाए नागरिकताको विषय। भारतबाट घटेर आयो इन्धनको मूल्य। निगमलाई 15 दिनमा 58 करोड नाफा। दोलखाको 10 मतदान केन्द्रमा 50% मत खस्यो। काठमाडौँ महानगरका मेयर बालिन शाह र अमेरिकी राजदूत थम्सन बीच भेटवार्ता। प्रधानमन्त्रीमा माओवादीको दाबी कति उचित, यसबारे महत्त्वपूर्ण जानकारी। विमलेन्द्र निधिले सिके राउतलाई भेट्टाए शेरबहादुर देउबासँग, भन्छन् सरकारमा सामेल हुने सहमति भयो। काठमाडौँमा दोहोरी रेस्टुरेन्ट 2 बजेसम्म र नाइट क्लब 4 बजेसम्म खोल्न पाइने। पार्किङ माग गर्दै बागबजार क्षेत्रका व्यवसायी आन्दोलनमा उत्रिए। बाजुरामा अनेरा सुविका नेता हत्या आरोपमा वडाध्यक्ष पक्राउ। बागमतीमा पनि अङ्कभारमा आधारित लाइसेन्स परीक्षा। 15.5 अर्बको चीन जोड्ने गल्छी। रसुवागढी सडक स्तरोन्नति अलपत्र। जनमत पार्टी र कङ्ग्रेसले सरकारमा सहकार्य गर्ने। समानुपातिकमा कङ्ग्रेसबाट 3 जना पुरुष मात्रै सांसद बन्ने। मलेसियाका राजाले भने सगरमाथा हेर्न नेपाल घुम्ने इच्छा छ। आर्यन सिग्देल र भारतीय अभिनेत्री सुफियाको फिल्म सायरा विश्वभर एकसाथ प्रदर्शन हुने। द भोइस अफ अमेरिकाको सेमिफाइनलमा पुगिन् परिजिता वास्तोला। धनगढीमा 24 घण्टे निषेधाज्ञा जारी। धनराज गुरुङको फराकिलो अग्रता। रेशम चौधरीलाई भेट्न जेलमा नेताहरूको लड्को। माग पुरा नभई शपथै नलिनेसम्मको चेतावनी। नवलपुरमा जीव दुर्घटना, 2 जनाको मृत्यु। प्रचण्ड र खड्का बीच भेटघाट। गठबन्धनकै सरकार बनाएर जाने विषयमा छलफल। गृहमन्त्री र विप्लव नेतृत्वको नेकपा बीच भेटवार्ता। महासंघको साधारण सभाको उद्घाटन राष्ट्रपति भण्डारीले गर्ने। अब बागमती प्रदेशमा पनि 70 अङ्क ल्याए ट्रायल पास हुने। मायाको मोबाइल फोन जहाँ लुकेको छ हत्याको रहस्य, यसबारे पूरी जानकारी। नयाँ सरकारको कसरत। सिके राउतले भेटे प्रधानमन्त्री शेरबहादुर देउबालाई। झुटो निमन्त्रणाको भरमा नेपाल आएका भारतीय खेलाडीलाई कसले गर्यो ठगी, यसबारे महत्त्वपूर्ण जानकारी। पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ पनि निगमलाई दिने तयारी। दोलखामा राति 9 बजेबाट मतगणना हुँदै। प्रतिनिधि सभा र समानुपातिक तर्फ कुन पार्टी अगाडि र कुन पार्टी पछाडि रहेको छ, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। भारतबाट इन्धनको मूल्य घटेर आएको प्रसङ्गबाट। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनबाट घटेर आएको इन्धनको नयाँ मूल्य प्राप्त भएको छ। नयाँ मूल्यले खाना पकाउने ग्यास बाहेक सबै प्रकारका इन्धनमा निगम नाफामा गएको निगम स्रोतले बताएको छ। नयाँ मूल्यले निगमलाई 15 दिनमै 58 करोड रुपियाँ नाफा हुनेछ। नयाँ मूल्य अनुसार डिजेलको मूल्य 11 रुपियाँले घटेको प्राप्त भएको छ भने पेट्रोलमा 13 रुपियाँ, मट्टी तेलमा 35 रुपियाँ प्रति लिटर नाफा रहेको छ। यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 42 रुपियाँ नाफा छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 277 रुपियाँ नोक्सानी रहेको निगमले जनाएको छ। दर्शक महानुभावहरू, यद्यपि निगमले अहिलेसम्म कुनै पनि इन्धनको मूल्य घटाएको छैन। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना केही कुराहरू राखेका छन्। हाम्रो पार्टी नयाँ छ। हाम्रो पार्टीमा जोडिएका धेरै व्यक्तिहरू नयाँ हुनुहुन्छ भन्नुको अर्थ हामी कतैबाट लुसुक्क आएर राजनीतिमा जोडिएका होइनौँ। हामी यही समाजमा थियौँ। यही समाजको रूपान्तरणका लागि हामी काम गरिरहेका थियौँ। उदाहरणका लागि हाम्रा सबै उम्मेद्वार पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल, उहाँले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ। क्यान्सरसँगको सङ्घर्षसँगै राजकोटको अस्पताल हुँदै रवि लामिछानेको पार्टीसम्म उहाँ पुग्नु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अन्य उम्मेद्वारहरू कोही डाक्टर, कोही जर्नलिस्ट, कोही समाजलाई विभिन्न तरिकाले बुझेको व्यक्ति हुनुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। र यसमध्ये म पनि एउटा हुँ र मैले पनि विभिन्न कुराहरू पहिलेबाटै भोग्दै आइरहेको छु। त्यसकारण हाम्रो पार्टीमा देशलाई बुझेका व्यक्तिहरू हुनुहुन्छ। अब हामी हातेमालो गरी अगाडि बढ्नेछौँ र हाम्रो काममा हामी अग्रसर सधैँ रहनेछौँ। हामीलाई भोट दिएर संसदमा पठाउने जनतालाई कहिले पनि बिर्सिने छैनौँ र उहाँहरूको कामका लागि हामी दिनरात नभनी खट्नेछौँ भन्दै रवि लामिछानेले भनेका छन्।
दर्शक महानुभावहरू, चोर नेता, भ्रष्ट कर्मचारी र स्वार्थी जनता रहन्जेल देशमा शान्ति, सुरक्षा, सुशासन र विकास कहिले पनि हुँदैन भन्दै हर्क साम्पाङले भनेका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पछिल्लो समय विभिन्न कामहरू गर्दै आउनु भएको छ र त्यस क्रममा उहाँहरूले विभिन्न कुराहरूलाई अनुभव गरेको र पहिले पनि यस्ता कुराहरू अनुभव गरिसकेको बताएका छन्। यद्यपि देशमा चोर नेता धेरै देखिए, भ्रष्ट कर्मचारी पनि देखिए, स्वार्थी जनता पनि देखिए। यस्तो अवस्थामा देशमा शान्ति, सुरक्षा कसरी रहन्छ, सुशासन र विकास कसरी हुन्छ भन्नु मैले यस बारेमा थप पुष्टि गर्नु आवश्यक छैन। तपाईहरूले पनि बुझ्नु भएको छ पछिल्ला केही वर्षहरूमा के कस्तो गतिविधि हुँदै आएका छन् र कसले हाम्रो देश नेपाललाई अगाडि बढाउन सक्यो भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, हो म ढिलो गरी सुत्छु र बिहान सबेरै बिउजिन्छु, किनकि मलाई चिन्ता छ वर्तमान र भविष्यको। यो देश र जनताको जसले जे भनोस् मानोस् या नमानोस्, तर इतिहासले मलाई मस्त सुत्न अनुमति दिँदैन अब भन्दै हर्क साम्पाङले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेपालका लागि अमेरिकाका राजदूत डिनार थम्सन बीच भेटवार्ता भएको छ। आज राष्ट्रिय सभागृह स्थित मेयर शाहको कार्यकक्षमा राजदूत थम्सनले भेट गरेका हुन्। भेटमा राजदूत थम्सनले काठमाडौँसँग संयुक्त राज्य अमेरिका विभिन्न शहरहरूसँग भगिनी सम्बन्ध रहेको बताउँदै नगर र नागरिक स्तरीय दिगो सम्बन्धका लागि आफू प्रतिबद्ध रहेको बताएका छन्। भेटका क्रममा आपसी सिकाइ र हित प्रवर्धन, सम्पदा संरक्षण तथा प्रवर्धन, शहरी विकास, आपसी सिकाइ र अभ्यास तथा द्विपक्षीय सम्बन्धमा विषयमा राजदूत थम्सन र शाहले छलफल गरेका थिए। त्यसैगरी काठमाडौँ महानगरका मेयर बालेन शाहले पछिल्लो दिनमा भइरहेका केही गतिविधि बारेमा पनि चर्चा गरेका छन्। बालेन शाहले भनेका छन्, पछिल्ला दिनहरूमा केही गतिविधि भए महानगरले पनि ठूलो क्षति बेहोर्नु पर्यो। यस बारेमा तपाईहरूलाई थाहा नै छ, हामीले पहिलेका समाचार बारेमा पनि जानकारी गराइसकेका छौं। दर्शक महानुभावहरूले मुख्य कुरा सुकुम्बासीलाई कसरी व्यवस्थित गर्ने, सच्चा सुकुम्बासी को हुन् को होइनन् भन्ने पहिचान पनि हुन गाह्रो छ। त्यस पहिचानका लागि साँच्चीकै सुकुम्बासी को हुन् र को होइनन् भन्ने पहिचानका लागि महानगर अनुसन्धानको प्रक्रियामा छ। वास्तविक कुरा के हो र हामीले यसबाट के कुराहरू सिक्नुपर्छ र के कुराहरू सिकाउनु पर्छ, त्यो बस्ती त्यहाँबाट हटाउनु पर्छ कि हटाउनु पर्दैन भन्ने पहिले नै केही अनुसन्धान गरेका थियौं र त्यस क्रममा हामी महानगरको टोली लिएर त्यहाँ हटाउनु गएका थियौं भन्दै बालेनले भनेका छन्। दर्शक महानुभावहरू, अहिले विभिन्न कुराहरू बाहिर आइरहेका छन्। सुकुम्बासी भनेर ठूला ठूला घर देखेको समेत सामाजिक सञ्जालमा खबर आइरहेका छन्। विभिन्न सामाजिक सञ्जालबाट सुकुम्बासी भनेर ढुङ्गा हान्ने व्यक्तिको 3 तले घर र ग्यास पसल सहित अन्य केही कुराहरू रहेको समेत काठमाडौँ महानगरपालिकाले जानकारी गराइसकेको छ। यस बारेमा थप अनुसन्धान गर्दैछौं। महानगर प्रहरीमाथि ढुङ्गा हान्ने व्यक्तिलाई कारबाही पनि गरिन्छ भन्दै काठमाडौँ महानगरपालिकाले भनिसकेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले अनुसन्धान नगरी, जाँचबुझ नगरी सुकुम्बासी बस्ती हटाउन पुग्यो होला त? दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। काठमाडौँमा नाइट क्लबहरू राति 4 बजेसम्म सञ्चालन हुन पाउने भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले विभिन्न व्यवसाय सञ्चालन गर्न पाउने समय तोकेको छ। जस अनुसार रक्सी पसलहरू बोतलबन्दी बिक्री हुने समय राति मात्र 10 बजेसम्म खोल्न पाउनेछन् भने त्यस्तै रेस्टुरेन्टहरू राति 12 बजेसम्म, डान्स, दोहोरी रेस्टुरेन्ट, लाउन्ज र बारहरू राति 2 बजेसम्म सञ्चालन हुन पाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ जिल्ला स्थित रात्रिकालीन समयमा सञ्चालित हुने व्यावसायिक कार्यालय थप सुरक्षित र मर्यादित र व्यवस्थित गर्न समय निर्धारण गरेको प्रशासन कार्यालयले जनाएको छ। अब बागमती प्रदेशमा पनि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ प्रणाली लागू हुने भएको छ। अन्य प्रदेशमा जस्तै बागमतीमा पनि 70 अङ्क पास हुने व्यवस्था लागू हुन लागेको हो। बागमती प्रदेश सरकार, श्रम, रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका सबै यातायात व्यवस्था कार्यालयहरूलाई नयाँ प्रणाली लागू गर्न परिपत्र जारी गरेको छ। 19 चैत 2077 मा यातायात व्यवस्था विभागले यस सम्बन्धी निर्देशिका जारी गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेटवार्ता भएको छ। कांग्रेस नेता विमलेन्द्र निधि आज राउतलाई लिएर प्रधानमन्त्री निवास बालाटार पुगेका थिए भने त्यस क्रममा सकारात्मक र परिणाममुखी वार्ता भएको निधिले ट्विटमा लेखेका छन्। गठबन्धन र कांग्रेससँग संघीय प्रदेश दुवै तहका सहकार्य गर्ने र सरकारमा सामेल हुने सहमति भएको छ भन्दै उनको भनाई रहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत बीच पनि भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न राउत उनको निवास कुमलटार पुगेका थिए। प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले प्रचण्ड र राउत बीच शुभकामना आदान प्रदान भएको समेत बताएकी छन् र साथमा सरकारमा सँगै आउन सक्ने सम्भावना समेत रहेको बताइएको छ।
दर्शक महानुभावहरू, प्रतिनिधि सभा परिणाम र समानुपातिक तर्फ अहिलेसम्म कुन पार्टी अगाडि र कुन पार्टी पछाडि रहेको छ त? लगभग अब निर्वाचनको अन्तिम परिणाम पनि आउन लागिसकेको छ भने निर्वाचनको अन्तिम समय पनि सकिन थालेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा कंग्रेसले प्रत्यक्षतर्फ 55 सिट जितेको छ भने एमालेले 54 सिट, माओवादीले 17 सिट, एकीकृत समाजवादीले 10 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट, राप्रपाले 7 सिट, जसपाले 7 सिट, जनमत पार्टीले 1 सिट र लोसपाले 4 सिट जित निकालेको छ। त्यसैगरी समानुपातिक तर्फ हेर्ने हो भने कंग्रेसले 26,08,226 मत पाएको छ भने एमालेले 27,36,748 मत पाएको छ। त्यसैगरी माओवादीले 11,57,808 मत, एकीकृत समाजवादीले 2,93,635, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,11,030 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,82,979, त्यसैगरी जसपाले 4,19,462, जनमत पार्टीले 3,93,184, त्यसैगरी लोसपाले 1,66,938 मत पाएको छ। समानुपातिक तर्फ अहिलेसम्म नेकपा एमाले नै अगाडि रहेको छ। नागरिक उन्मुक्ति पार्टीलाई ल्याएर बहुमत पुर्याउन सत्ता गठबन्धनका नेताहरूले दौडधुप तीव्र पारेका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको 4 मङ्सिरमा सम्पन्न चुनावमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ 4 क्षेत्र जितेको छ। यस्तै प्रदेशसभामा पनि 7 क्षेत्र जितेको छ। फौजदारी अभियोग पुष्टि भएपछि दिल्ली बजार सरदरखोर कारखानामा रहेका चौधरीलाई भेट्न गठबन्धनका नेताहरू जेलमै पुगेका छन्। जेलमा रहेका रेशम चौधरीलाई फकाएर सत्ता गठबन्धनमा ल्याउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई दिल्ली बजार सरदरखोर पुगेका छन्। सरकार निर्माणका लागि गठबन्धनलाई बहुमत पुर्याउन चौधरीको पार्टी निर्णायक छ भने गठबन्धनले निर्धक्क बहुमत पुर्याएर सरकार निर्माण गर्ने प्रयास गरिरहेका बेलामा उनलाई फकाउन नेताहरूको लड्को जेलमै लागेको हो। उनलाई फकाएर आफ्नो पार्टीमा सामेल गर्न नेताहरू जेलभित्रै पुगेका छन्। दोलखाको 10 मतदान केन्द्रमा आज प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका लागि भएको पुनः मतदानमा 50% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठका अनुसार 50% मत खसेको र शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। कति बजेदेखि गणना सुरु गर्ने भन्ने विषयमा अहिले सर्वदलीय बैठक बसिरहेको छ। ती मतदान केन्द्रमा 4 वटा बुथमा 8,514 मतदाता रहेका छन्। सो जिल्लाको बैतेश्वर गाउँपालिका वडा नम्बर 6 स्थित बैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रको क, ख र ग, वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालय पुतली काट मतदान केन्द्रको क र ख, वडा नम्बर 3 काली ढुङ्गा माध्यमिक विद्यालय मतदान केन्द्र क, ख र ग रहेको थियो। दर्शक महानुभावहरू, अहिलेसम्म दोलखाका 10 मतदान केन्द्रमा 50% मत खसेको छ। दर्शक महानुभावहरू, सडक किनारमा पार्किङ गर्न नदिएको विरोधमा बागबजार क्षेत्रका व्यवसायी आन्दोलनमा उत्रिएका छन्। पछिल्लो समय बालेन शाहले विभिन्न काम अगाडि बढाएका थिए। काठमाडौँ महानगरको नगर प्रहरीले सडक किनारामा रहेका मोटरसाइकल र गाडी पार्किङ गर्न नदिएपछि उनीहरूले आन्दोलन गरेका हुन्। महानगरले विकल्प नदिई सडक किनारमा पार्किङ गर्न रोक लगाउनु बेठिक भएको व्यवसायीहरू बताउँछन्। सडक किनारामा पार्किङ गर्न नपाए आफूहरू व्यवसाय छाड्ने अवस्था आउने उनीहरूको भनाइरहेको छ। आन्दोलनमा सहभागी व्यापारीले भने, हामी घरबहाल कर तिर्छौं, व्यवसाय कर तिर्छौं, तर तिम्रो सवारी साधन कहाँ राख्ने? उनीहरूले पार्किङ माग गर्दै बागबजार क्षेत्रका पसलहरू समेत बन्द गराएका छन्। दर्शक महानुभावहरू, पसल जहाँ छन् खास गरी त्यही घरको पार्किङ हुनुपर्ने हो। यद्यपि त्यो घरको पार्किङ नभएको बताइएको छ। पसलेहरूको पार्किङको व्यवस्थापन घर मालिकले गर्ने हो। यद्यपि घर मालिकले नगरेको पाएपछि काठमाडौँ महानगरपालिकाले रोडमा राखिएका बाइकहरू अथवा सवारी साधनलाई हटाएको छ र त्यहाँ राख्न नदिने बताएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 फ्याउलाकी 21 वर्षीय माया लोहारको हत्याको घटनामा सशस्त्र प्रहरी बलका 1 जना जवानको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी प्रेमबहादुर शाहीले प्रारम्भिक अनुसन्धानबाट घटनामा सशस्त्र प्रहरीका जवानको संलग्नता रहेको खुलेको बताएका छन्। आरोपी शिवनाथ गाउँपालिका 4 का सशस्त्र प्रहरीमा कार्यरत भरत कोली फरार छन् भने उनको खोजीका लागि बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। मंगलबार बिहान घरबाट लुगा सिलाउन भनेर घरबाट निस्केकी मायाको धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको अवस्थामा बुधबार शव भेटिएको थियो। उनीसँगै रहेकी मायाकी भदै नाता पर्ने 15 वर्षीय बालिका नेहा लोहार घाइते अवस्थामा फेला परेकी थिइन्। दर्शक महानुभावहरू, मायाको मोबाइल फोनबाट सम्पूर्ण प्रमाण भेट्न सकिने भन्दै बताइएको छ। जे रहस्य छ हत्या सम्बन्धी, हत्याको रहस्य यही लुकेको छ भन्दै प्रहरीले पनि दाबी गर्न थालेको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार देखिएका छन्, दायाँ जाने कि बायाँ, यो ठूलो प्रश्न जागेको छ। सिद्धान्त र विचारबारेमा धेरै सोधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालै प्रश्न गरेका छन्। चोर समाउ विचार चाहिन्छ, भ्रष्टाचार र कालोबजारी रोक्न, मूल्य वृद्धि नियन्त्रण गर्न, पूर्वाधारलाई गुणस्तरीय बनाउन समस्या गर्न विचार चाहिन्छ। विधि र सिद्धान्त भएका अरू पार्टीहरू पनि रहेको भन्दै उनले जनताको सामान्य समस्यालाई प्राथमिकता दिने बताएका छन्। तर उनकै पार्टीभित्र सुसुप्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक लाइन सेन्टर टु राइट माध्यमबाट दक्षिणपन्थी, सेन्टर टु लेफ्ट माध्यम वामपन्थ वा सेन्ट्रिजम मध्यमार्ग के हुने भन्ने विषयमा बहस चलिरहेको छ। यद्यपि अहिले भनी राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार देखिएका छन्, दायाँ जाने कि बायाँ भन्ने ठूलो प्रश्न जागेको छ। यद्यपि रवि लामिछानेले यसबारेमा केही जवाब दिइसकेका छैनन् र गठबन्धन गर्न सक्ने सम्भावना भने रहेको रवि लामिछानेले पहिले नै यसबारेमा जानकारी गराइसकेका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले प्रदर्शनका क्रममा भएको अराजक गतिविधि नियन्त्रण गरी सर्वसाधारणले नागरिकको जनधनको सुरक्षा र सरकारी सम्पत्तिको संरक्षण गर्न हिजो बिहिबार साँझ 7 बजेदेखि आज बिहान 7 बजेसम्म निषेधाज्ञाको आदेश जारी गरेका थिए। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। निषेधाज्ञाको समयमा 5 जना भन्दा बढी भेला हुन, आवतजावत गर्न, भेला प्रदर्शन, घुमफिर गर्न, सवारी साधन चलाउन नपाइने प्रजिया थापाले बताएका थिए। दर्शक महानुभावहरू, त्यो निषेधाज्ञा आज बिहान 7 बजेपछि खुल्दैछ। बाजुरामा अनेरा सुबिउका केन्द्रीय सदस्य चेतन अयडीको हत्या आरोपमा त्रिवेणी नगरपालिका 7 का वडा अध्यक्ष जुद्धबहादुर अयडी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सूर्य थापाले मृतकका परिवारले दिएको किटानी जाहेरीका आधारमा अनुसन्धानका लागि वडा अध्यक्ष अयडीलाई पक्राउ गरिएको पुष्टि गरेका छन्। उनीसँगै अन्य 2 जनालाई पनि पक्राउ गरिएको भन्दै डीएसपी थापाले उनीहरूको नाम खुलाउन मानेका छैनन्। अनेरा सुबिउको सुदूरपश्चिम विश्वविद्यालय राष्ट्रिय कमिटी अध्यक्ष समेत रहेका अयडीको मङ्सिर 4 गते त्रिवेणी नगरपालिका 7 को नाटेश्वरी आधारभूत विद्यालय मतदान केन्द्रमा मतदानका क्रममा भएको विवादलाई लिएर कङ्ग्रेसका कार्यकर्ताले कुटपिट गरेपछि उपचारका क्रममा मृत्यु भएको एमालेको आरोप रहेको छ। मतदान सकेर घर फर्किएका अयडीमाथि राति घरमै आक्रमण गरेर कुटपिट गरिएको थियो। मतदानकै क्रममा भएको विवादलाई लिएर प्रहरीले गोली चलाउँदा कङ्ग्रेस कार्यकर्ता सञ्जित अयडीको मृत्यु भएको थियो। विवादपछि मतदान स्थगित भएको उक्त केन्द्रमा पुनः मतदान पनि भएको थियो। नेपाली मुल्की 17 वर्षीय परिजिता बास्तोला अमेरिकी गायन रियालिटी शो द भोइस अफ नेपालको सेमिफाइनलमा प्रवेश गरेकी छन्। कोच लोन लिजेन्डको तर्फबाट उनले टप 12 मा एलिसिया काराको स्टार्स टु योर ब्युटिफुल बोलको गीत गाएकी थिइन् र उनको गीत सुनेर 4 जना कोचले तारिफ गरेका थिए। सेमिफाइनलमा प्रवेश गरेपछि उनले एक भिडियो मार्फत शुभचिन्तकहरूलाई धन्यवाद व्यक्त समेत गरेकी छन्। साथै उनले फाइनलको लागि 2 साता मात्रै रहेको हुँदा भोट गर्न समेत अपील गरेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच आज भेटघाट भएको छ। प्रचण्ड र खड्काबीच निर्वाचित भएपछि पहिलो पटक भेटघाटमा गठबन्धनकै सरकार बनाउन जाने विषयमा कुराकानी भएको हो भनी दर्शक महानुभावहरू के प्रचण्डको सरकार बन्ला त अथवा माओवादीबाट प्रधानमन्त्री बन्न सक्लान् त? यद्यपि माओवादीको प्रधानमन्त्रीमा दाबी कस्तो रहेको छ त अथवा कति रहेको छ त? दर्शक महानुभावहरू, माओवादीलाई यसपटक कति मत आएको छ, कति प्रतिनिधि सभामा मत परिणाम आएको छ, यसबारेमा तपाईहरूलाई जानकारी नै छ। माओवादीबाट प्रधानमन्त्री बन्ने सम्भावना भने अहिले एकदमै धेरै कम देखिन थालेको छ, किनभने कङ्ग्रेस सबैभन्दा अगाडि रहेको छ भने त्यसैगरी नेकपा एमाले तेस्रो स्थानमा माओवादीसँगै अरू पार्टीहरू पनि रहेका छन्। पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ पनि नेपाल वायुसेना निगमले पाउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङको अनुभव भएकाले तत्काललाई निगमलाई नै दिने बताएको हो। केही समय अघिसम्म नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ आफै गर्ने बताएको थियो। भैरवाबाट अन्तर्राष्ट्रिय उडान नगरेको भन्दै प्रतिस्पर्धा मार्फत अघि बढ्न सक्ने उल्लेख समेत गरिएको थियो। दोलखामा प्रतिनिधि सभा सदस्यका लागि मतगणना सुरु भएको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठका अनुसार सर्वदलीय बैठक बजेर मतगणना सुरु भएको छ भने प्रदेश सभा सदस्यको पनि मतगणना सुरु गरिएको जानकारी दिएका छन्। दोलखामा प्रतिनिधि सभा सदस्यका लागि वाम लोकतान्त्रिक नेकपा माओवादी केन्द्रका गंगा कार्की, नेकपा एमालेबाट बालकृष्ण शिवाकोटी बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा किसान आन्दोलनका माग र नागरिकताको विषय उठाएका छन्। आज प्रधानमन्त्री निवास बालटारमा शेरबहादुर देउवा र राउतबीच भेट भएको थियो भने भेटमा सहभागी कङ्ग्रेसका नेता विमलेन्द्र निधिका अनुसार दुई नेताबीच संघीय प्रदेश र दुवै तहमा सहकारी गर्ने र सरकारमा सामेल हुने विषयमा छलफल भएको छ। छलफल सकारात्मक रहेको जनमत पार्टीका नेताहरूले पनि बताएका छन्।
नेपाल चीन जोड्ने छोटो दूरीको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडकको स्तरोन्नतिको काम अलपत्ता परेको छ। यो आयोजनाको कुल 82 किलोमिटरलाई 3 खण्डमा विभाजन गरी निर्माण भइरहेको थियो भने जस अन्तर्गत प्रथम खण्ड गल्छी त्रिशुली मैलुङ, दोस्रो खण्ड मैलुङदेखि स्याफ्रुबेसी र तेस्रो खण्ड स्याफ्रुबेसीदेखि रसुवागढीसम्म छुट्याइएको छ। पहिलो खण्ड सिओबिसी टुन्डी जेबी रसुवा कन्स्ट्रक्सन प्रणालीले ठेक्का पाएको छ भने 46 किलोमिटर लम्बाइको यो खण्डको 80% काम सकिएको आयोजना प्रमुख ध्रुव कुमार श्रेष्ठले बताउनु भएको छ। यानि कि 15.5 अर्बको चीन जोड्ने गल्छी रसुवागढी सडक स्तरोन्नति अलपत्र परेको छ। मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेलले मलेसियाका राजा सुल्तान अब्दुल्लाह अहमद शाह समक्ष आफ्नो अहोदाको प्रमाणपत्र पेश गरेका छन्। आज क्वालालम्पुर स्थित राजदरबारमा आयोजित विशेष समारोहमा राजा सुल्तान अब्दुल्लाह समक्ष राजदूत पौडेलले आफ्नो अहोदाको प्रमाणपत्र पेश गरेका हुन्। दर्शक महानुभावहरू, मलेसियाका राजाले सगरमाथा हेर्न नेपाल घुम्ने इच्छा छ भन्दै पनि बताएका छन्। बलिउड निर्देशक विशाल देसाईको निर्देशनमा बन्न लागेको नेपाली फिल्म सायरा विश्वव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। हालै काठमाडौँमा फिल्मका प्रस्तुतकर्ता रघु परियारले पावनी फिल्म्सका प्रबन्ध निर्देशक विशाल चौधरीसँग वर्ल्ड वाइड रिलिज बारेमा सम्झौता गरेका छन्। पावनी फिल्म्सले विश्वभर फिल्मलाई प्रमोसन गर्नेछ र हामीलाई फिल्म निर्माणमा यसले झनै सहयोग पुगेको छ भन्दै प्रस्तुतकर्ता परियारले भनेका छन्। यानि कि आर्यन सिग्देल र भारतीय अभिनेत्री सुफियाको फिल्म सायरा विश्वभर एकसाथ प्रदर्शनमा आउने भएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फको मतगणनामा नेपाली कङ्ग्रेसका धनराज गुरुङले फराकिलो अग्रता बनाएका छन्। गुरुङले नेकपा एमालेकी पद्माकुमारी अर्याललाई 2500 बढी मतले पछि पारेका हुन्। गुरुङले 8879 मत ल्याउँदा अर्यालले 6389 मत ल्याएकी छन्। त्यसकारण धनराज गुरुङको फराकिलो अग्रता रहेको छ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी लगायतमाथि लगाइएको मुद्दा फिर्ता नलिई प्रदेश र प्रतिनिधि सभा दुवै तर्फका सांसदहरूले शपथ नलिने चेतावनी दिएको छ। सरकार गठनका लागि सहयोग माग्दै सत्ता गठबन्धनका नेताहरू रेशमलाई भेट्न जेलमै धाइरहेका बेलामा सो पार्टीले मुद्दा फिर्तालाई प्रमुख एजेन्डा बनाएको छ। नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 1 बाट रञ्जिता श्रेष्ठ, कैलाली 2 बाट अरुण कुमार चौधरी र कैलाली 3 बाट गंगाराम चौधरी प्रतिनिधि सभामा निर्वाचित भएका छन्। यस्तै बर्दिया 2 बाट रेशमका बुवा लालवीर चौधरी स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका छन्। यसैगरी कैलालीबाट 5 र बर्दियामा 2 गरेर कुल 7 जनाले चुनाव जितेका छन्। यद्यपि रेशमलाई भेट्न जेलमा नेताहरूको लर्को लागेको छ भने माग पूरा नभई शपथै नलिने सम्मको चेतावनी समेत दिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको धौबादीमा भएको जीप दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। दलदलीबाट 14 जना यात्रु लिएर डेढ गाउँ जाँदै गरेको गण्डकी प्रदेश 4001 ज 0006 नम्बरको जीप हुप्सेकोट गाउँपालिका 5 धौबादीको कान्छी पानी नजिकै दुर्घटना भएको हो। यद्यपि नवलपुर दुर्घटनामा 2 जनाको मृत्यु पनि भएको छ। गृहमन्त्री बालकृष्ण खाँड र नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच भेटवार्ता भएको छ। आज सिंहदरबारमा भएको भेटवार्तामा नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहभागी थिए भने भेटमा यसअघि 2 पक्षबीच भएको सहमति कार्यान्वयन गर्ने विषयमा कुराकानी भएको गृहमन्त्री खाँडको सचिवालयले जनाएको छ। नेपाल पत्रकार महासंघको यही पुस 8 र 9 गते सुर्खेतको वीरेन्द्रनगरमा आयोजना हुने केन्द्रीय साधारण सभाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने भएकी छन्। महासंघको आज वीरेन्द्रनगरमा बसेको बैठकले सो कुराको जानकारी गराएको हो। साधारण सभाको तयारी गर्नका लागि सचिवालय समेत सञ्चालनमा ल्याइएको छ। सामाजिक सञ्जालमा भेटेको झुटो निमन्त्रणाको भर परेर नेपालमा प्रतियोगिता खेल्न आएका भारतीय खेलाडी ठगिएका छन्। आफ्नै खर्चमा भारतका विभिन्न 4 राज्यका एथलेटिक्स र मार्शल आर्टका 20 खेलाडी र 7 अफिसियलको टोली काठमाडौँ आएर गौरी धाराको एक होटलमा बसेर ठगिएको थाहा पाएपछि फर्किएको छ। 28औं दक्षिण एसियाली खेलकुदका लागि भनी पठाएको निमन्त्रणाका आधिकारिकता जाँच नगरी नेपाल आउँदा खेलाडी र अफिसियल दुवैले दुःख पाएका छन्। तर यो कार्यक्रममा कसको संलग्नता छ भन्ने अझैसम्म खुलेको छैन। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।